नया आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब लाइक र घण्टी बजाउनु भयो भने तपाईका पहिला नै मटु छको तर्फबाट प्रेमी जयमसी चाहिँ हाम्रो आधार वचनहरू हामीले हेरिसकेको छौँ। कलसी चारको दुई पदबाट होइन निरन्तर पाठमा लागिरहो भनेर यसमा लेखिएको छ। त्यसपछि थेस्लोनिके पहिलो थेस्लोनिकेको पाँचको सत्र पदलाई पनि हामीले हेऱ्यौँ होइन निरन्तर पाठमा गरिरहो भनेर यसमा लेखिएको छ। होइन यो सबै के हो त परमेश्वरको एउटा आज्ञा हो होइन परमेश्वरले चाहिँ तपाईँ हामीलाई आज्ञा दिनुभएको छ तिमीहरू निरन्तर पाठमा लागिरह भनेर होइन। त्यही भएर यो चाहिँ के हो एउटा हाम्रो यो व्यवस्था होइन होइन व्यवस्थामा चाहिँ के हुन्छ कानुनमा चाहिँ के हुन्छ त तिमीहरूले यो गर्नै पर्छ होइन यो गर्नै पर्छ यदि तिमीहरूले गर्दैनौ भने यसको सजाय चाहिँ यो हुन्छ भनेर चाहिँ व्यवस्थामा चाहिँ हुन्छ भने यो चाहिँ के हो त परमेश्वरको आज्ञा हो। हामीले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ हामीले के गर्नुपर्छ एकदम भित्रीबाट होइन हाम्रो हृदयले होइन हाम्रो आत्माले चाहिँ के गर्नुपर्छ त्यो आज्ञालाई चाहिँ हामीले मान्नुपर्छ होइन। त्यही भएर यो प्रार्थना पनि परमेश्वरले चाहिँ हामीलाई प्रभु यीशुले चाहिँ हामीलाई चाहिँ होइन संसारमा हुँदाखेरि उहाँको साढे तिन वर्षको सिकाइमा होइन उहाँले चाहिँ हामीलाई के गर्नुभएको छ सिकाएर जानुभएको छ होइन कसरी हामीले प्रार्थना गर्ने तिमीहरूले कसरी प्रार्थना गर्ने होइन भनेर चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ सिकाउनु भएको छ होइन। त्यही भएर तपाईँ हामीले पनि उहाँको अनुसरणलाई चाहिँ हामीले के गर्नुपर्छ गर्नुपर्छ उहाँको पाइलामा चाहिँ हामी के गर्नुपर्छ हिँड्नुपर्छ होइन। त्यही भएर यो प्रार्थना हाम्रो लागि एकदम महत्त्वपूर्ण कुरा छ होइन र आजकल चाहिँ परमेश्वरको मण्डलीमा चाहिँ होइन प्रार्थना चाहिँ धेरै कम भएको कारणले गर्दाखेरि धेरै नै शैतानको चाहिँ के छ युक्ति योजनाहरू आइरहेको अवस्था हामीले देख्छौँ होइन कसरी त्यो हाम्रा जति पनि अग्रजहरू हुनुहुन्छ कसरी प्रार्थना गर्नुहुन्थ्यो भाइ भक्त सिंहको प्रार्थनाको विषयमा हामीले सुन्छौँ होइन उहाँको कोठामा चाहिँ जति त्यो मेट्रेसहरू थियो होइन दुईवटा घोडाको कारणले गर्दाखेरि त्यो फाटेको अवस्थामा थियो भनेर हामीले सुन्छौँ होइन त्यस्तो किसिमको प्रार्थना चाहिँ हामीले चाहिँ गर्नुपर्छ। त्यही प्रार्थनाको कमीको कारणले गर्दाखेरि नै शैतानले चाहिँ के गरेको छ अहिले मौकाहरू पाइरहेको छ र हामीले यो सोच्छौँ कि होइन परमेश्वरले चाहिँ हाम्रो प्रार्थनालाई सुन्नुहुन्न होइन हामीले यो सोच्छौँ होइन र यो पनि हामीले सोच्छौँ कि हामीले भर्खरै प्रार्थना गऱ्यौँ परमेश्वरले चाहिँ भर्खरै दिनुहुन्छ अथवा भर्खरै दिनुपर्छ भनेर होइन त्यो होइन होइन हामीले चाहिँ प्रार्थना गर्नुपर्छ परमेश्वरको नजरमा यदि त्यो जायज छ भने परमेश्वरले दिनुहुन्छ होइन यदि जायज छैन भने परमेश्वरले चाहिँ दिनुहुन्न। परमेश्वरले के गर्नुहुन्छ आफ्नो महिमाको लागि जे काम पनि आफ्नो महिमाको लागि उहाँले चाहिँ गर्नुहुन्छ होइन। त्यही भएर हाम्रो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ होइन उहाँले चाहिँ धर्मीजनको प्रति उहाँको आँखा लागिरहेको हुन्छ र धर्मीजनको प्रार्थनालाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ सुन्नुहुन्छ भनेर भन्छ। आउनुहोस् त पहिलो पत्रुसको पुस्तकमा पहिलो पत्रुस तिनको बाह्र होला आउनुहोस् त पढिदिनुहोस् त कसैले पाउनु भयो किनभने पहिलो पत्रुस तिनको बाह्र हजुर किनभने प्रभुका आँखा धर्मीहरूमाथि लागेका हुन्छन् हजुर उहाँका कान उनीहरूका प्रार्थनाहरूतिर खुल्ला भएका हुन्छन् तर प्रभुको चेहरा खराबी गर्नेहरूको विरुद्धमा हुन्छ हजुर वचन प्रेम परमेश्वरले आशिदिएको हुन्। हेर्नुहोस् त यहाँ चाहिँ प्रभुको आँखा चाहिँ धर्मी जनहरूतिर लागेको हुन्छ अरे उहाँको कान चाहिँ कहाँतिर प्रार्थनातिर चाहिँ लागेको हुन्छ अरे होइन कहिले मेरो छोराछोरीले चाहिँ मलाई पुकार्छ होइन कहिले चाहिँ मेरो छोराछोरीहरू प्रार्थना पुकार गरेर मेरो नजिकमा आउँछ भनेर चाहिँ उहाँले हर हमेसा चाहिँ के गर्नुहुन्छ अरे हाम्रो प्रार्थनालाई चाहिँ सुन्नको लागि उहाँको चाहिँ एकदम कानहरू चाहिँ खुला भएको हुन्छ अरे होइन। त्यही भएर परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ त हाम्रो हाम्रो प्रार्थना सुन्ने र उत्तर दिने परमेश्वर उहाँ हुनुहुन्छ होइन। जो संसारमा हामी त्यो यो परमेश्वर परमेश्वरलाई पाउनुभन्दा पहिला हामी कस्तोलाई चाहिँ पुकार्थ्यौँ त होइन त्यो हामीले हेरिसके बुझिसकेको छौँ जानिसकेको छौँ होइन जसको कान भएर पनि नसुन्ने होइन आँखा भएर पनि नदेख्ने मुख भएर पनि नबोल्ने हात खुट्टा भएर पनि नचल्ने त्यस्तोलाई चाहिँ तपाईँ हामीले पुकार्दैथ्यौँ तर अहिले त
परमेश्वर कस्तो हुनुहुन्छ? हाम्रो जीवित परमेश्वर हुनुहुन्छ, जसले चाहिँ हाम्रो प्रार्थनालाई सुन्ने परमेश्वर उहाँ हुनुहुन्छ। होइन, त्यस्तो परमेश्वरलाई चाहिँ तपाईँ हामीले पुकार गर्नुपर्छ। होइन, हे प्रार्थना सुन्ने परमेश्वर, सबै जातिहरू सबै प्राणीहरू तिमीहरूको नजिक तपाईँको नजिकमा आउँछन् भनेर भजन सङ्ग्रहमा पनि त्यो कुराहरू लेखिएको छ। आउनुहोस् त भजन सङ्ग्रह 65:2 पढ्नुहोस् त। हे प्रार्थना सुन्नुहुने, हजुर, तपाईँ कहाँ नै सबै प्राणी आउनेछन्। हजुर, वचन प्रेममा परमेश्वरले आशिष दिएको हुन्। हेर्नुहोस् त, हे प्रार्थना सुन्ने, तपाईँ कहाँ नै सबै प्राणीहरू आउनेछन्। हेर्नुहोस् त, अब प्रार्थना सुन्ने परमेश्वर उहाँ हुनुहुन्छ। होइन, र अब प्रार्थना सुन्नको लागि हामी उहाँ चाहिँ कान चाहिँ के गर्नु भएको छ, तपाईँ हामी प्रति उहाँले चाहिँ के गर्नु भएको छ, राख्नु भएको छ। होइन, त्यस्तो परमेश्वरलाई चाहिँ हामी प्रार्थना गर्नुपर्छ, र त्यस्तो परमेश्वरलाई हामीले चाहिँ पुकार्नको लागि आएको छौँ। होइन, त्यही भएर हामीले बुझ्नुपर्छ अब चाहिँ प्रार्थना चाहिँ के हो। होइन, परमेश्वरकोमा आएर चाहिँ प्रार्थना हामी गर्छौँ, त्यो प्रार्थना के हो त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। अब दोस्रो कुरा के त भन्दा, प्रार्थनाको उद्देश्य के हो, हामीले किन हामीले प्रार्थना गर्नुपर्छ, होइन, त्यो कुरा त हामीले बुझ्नुपर्छ। अब तेस्रो कुरा के बुझ्नुपर्छ त भन्दा, हामीले कसरी प्रार्थना गर्नुपर्छ परमेश्वरको सामने आएर। यो तीन कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ। बल्ल मात्र तपाईँ हामी के गर्न सक्छौँ त, प्रार्थनामा चाहिँ हाम्रो चाहिँ के एकदम दिल जाग्छ, अथवा हाम्रो मन चाहिँ प्रार्थनातिर लाग्छ। होइन, त्यही भएर हामीले नबुझेको कारणले गर्दाखेरि प्रार्थना के हो, होइन, प्रार्थनाको उद्देश्य के हो, अथवा किन हामीले प्रार्थना गर्नुपर्छ, र अब तेस्रो चाहिँ कसरी प्रार्थना हामीले गर्नुपर्छ, त्यो कुरा नबुझेको कारणले गर्दाखेरि हामी चाहिँ प्रार्थनामा चाहिँ त्यति मन ध्यान हामीले नदिएको अवस्था हामी देख्छौँ। होइन, विशेष गरेर अबको अहिलेको नयाँ जेनेरेसनहरूमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दा, यी कुराहरूलाई चाहिँ हामीले चाहिँ भन्नुपर्छ, प्रचार गर्नुपर्छ, र यिनीहरूलाई गाइड गर्नुपर्छ। होइन, ताकि जो कि प्रार्थना मा चाहिँ तिनीहरू लागिरहन्। होइन, किन भन्दाखेरि यो अहिले आधुनिक संसारमा चाहिँ मानिसहरू चाहिँ के भएको छ त भन्दा, एकदम आधुनिक भएको छ। होइन, जसले गर्दाखेरि मानिसहरू चाहिँ धेरै समय चाहिँ केमा बिताइरहेको अवस्था छ त भन्दा, संसारमा बिताइरहेको अवस्था छ। होइन, मोबाइलमा बिताइरहेको अवस्था छ। होइन, त्यस्तै संसारको जति पनि रमझममा बिताइरहेको अवस्था छ, जसले गर्दाखेरि अहिले होइन हाम्रो व्यक्तिगत प्रार्थनाको जीवन छैन, पारिवारिक प्रार्थनाको जीवन छैन, मण्डलिक प्रार्थनाको जीवन छैन। होइन, मण्डलिक प्रार्थनाको जीवन त अहिले झन् यो कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि त झन् होइन एकजुट हुने समय पनि दिएको छैन, तर हामीलाई त पारिवारिक र व्यक्तिगत प्रार्थनाको समय त छ नि त। होइन, हामीले चाहिँ प्रार्थना गर्नुपर्छ। अब त्यसको लागि हामीले यो तीन कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। त्यही भएर यो कुराहरू त हामीले हेर्छौँ। होइन, सबभन्दा पहिला प्रार्थना के हो त भन्ने कुराहरू त हामीले बुझ्नुपर्छ। होइन, अब सबभन्दा पहिला प्रार्थना के हो त भन्ने कुराहरू बुझ्नको लागि हामीले चाहिँ परमेश्वरको वचनद्वारा नै हामीले चाहिँ बुझ्नुपर्छ। होइन, सबभन्दा पहिला प्रार्थना के हो त भन्दा, परमेश्वरको चरणमा आएर हाम्रो जति पनि हृदयको वेदनाहरू छ, होइन, हाम्रो हृदयमा भित्र लुकेका जति पनि होइन व्याथाहरू छ, त्यो सबै परमेश्वरको चरणमा आएर चाहिँ तपाईँ हामीले के गर्ने त पोख्ने हो यो प्रार्थना भनेको। होइन, कति महत्त्वको कुरा रहेछ त। संसारमा पनि तपाईँ हामी हेर्छौँ, होइन, धेरै नै चिन्तित फिक्र भएर फिक्री भएर हिँडिरहेको मानिसहरू देख्छौँ। उनीहरूको पासमा होइन यस्तो ऊ छैन जो कि आफ्नो भित्रको चिन्ता फिक्रलाई होइन पोख्ने। होइन, त्यही भएर मानिसमा मानसिक रोगहरू किन लाग्छ, मानिसहरू किन पागल हुन्छन्, होइन, त्यो मेन्टल डिसअर्डर किन हुन्छ त भन्ने कुरा मुख्य कुरा भन्नाले एउटा कुरा चाहिँ यही हो, किन उनीहरूले चाहिँ भित्र आफ्नो वेदनालाई चाहिँ पोख्ने ठाउँ हुँदैन। होइन, उनीहरूले चाहिँ कसैलाई भन्न सक्दैनन्। होइन, तपाईँ हामी भित्र नै एकदम केही चिजहरू अथवा केही वेदनाहरू छ भने कसैसँग गएर हामीले पोखिदियौँ भने होइन कति आनन्द हुन्छ, कति भित्र हल्का हुन्छ। होइन, त्यस्तै चाहिँ यो प्रार्थना पनि एउटा माध्यम हो जसलाई चाहिँ हामी परमेश्वरको चरणमा गएर हामीले चाहिँ पोख्छौँ। प्रभु, मेरो यस्तो समस्या छ, होइन, मेरो घटी कमी यस्तो छ, अथवा मैले यो गरेको छु
भनेर चाहिँ भित्रबाट चाहिँ हाम्रो वेदनालाई चाहिँ हाम्रो व्यथालाई चाहिँ हामी के गर्छौँ त परमेश्वरको चरणमा गएर हामीले चाहिँ पोख्छौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ एकदम आत्मा चाहिँ एकदम सन्तुष्टि, मन चाहिँ ढुक्क होइन, त्यसपछि दिमागी हालत पनि एकदम के हुन्छ एकदम स्वस्थ हुन्छ होइन। त्यही भएर यो चाहिँ एउटा के हो त प्रार्थना भन्ने के हो त परमेश्वरको चरणमा गएर हाम्रो जति भित्रको व्याथा छ होइन त्यो व्याथालाई पोख्ने एउटा माध्यम हो होइन। जसरी तपाईँ हामीले पनि हेर्छौँ होइन जो हन्नालाई तपाईँ हामीले देख्छौँ जो कि समुएललाई जन्माउने अथवा समुएलको के त भन्दा आमा उसलाई चाहिँ देख्छौँ होइन। पहिलो समुएलमा हामी हेर्छौँ, पहिलो समुएलको पहिलो अध्यायमा चाहिँ हामीले हेर्छौँ होइन उसमा उसले चाहिँ के गरेको छ त भन्दा उसमा चाहिँ एकदम व्यथाहरू थियो होइन, उसको सौतेली थियो, उसको छोराछोरीहरू थियो, तर उसको चाहिँ छोराछोरीहरू थिएन, परमेश्वरले चाहिँ उसको गर्वलाई चाहिँ रोक दिनु भएको थियो, ऊ चाहिँ परमेश्वरको मन्दिरमा जान्थ्यो सिलोमा गएर चाहिँ उसले के गर्थ्यो त भन्दा आफ्नो व्यथाहरू पोखेको छ होइन परमेश्वरको चरणमा होइन। त्यहाँ को थियो पुजारी थियो होइन, एली चाहिँ पुजारी थियो, उसले चाहिँ उसले उयो त पागलको भएछ, यसले चाहिँ धेरै डाकमाटीहरू खाएछ भनेर चाहिँ उसले चाहिँ मनमनै सोचेको थियो र भनी पनि हाल्यो। तर उसले चाहिँ के भन्दैछ त हन्नाले होइन, म त्यस्तो केही पनि होइन, न मैले दाँतमध्ये खाएको छु, न म पागल भएको छु, तर मैले यो प्रार्थनाद्वारा चाहिँ मेरो मनभित्र भएको व्यथा होइन जसले चाहिँ मलाई एकदमै टर्चर गरिरहेको छ होइन, मेरो चाहिँ कोक चाहिँ परमेश्वरले चाहिँ के गरिदिनु भएको छ बन्द गरिदिनु भएको छ, मेरो सौतेलाई चाहिँ उसले चाहिँ छोराछोरी जन्माएको छ, उसले मलाई धेरै घृणा गरेको छ होइन। त्यही भएर मैले परमेश्वरको चरणमा आएर चाहिँ प्रार्थनाद्वारा मेरो जति पनि भित्रको व्याथाहरू छ मैले पोखेको छु भनेर चाहिँ उसले भन्छ। आउनुहोस् त पहिलो समयमा पहिलो समयको 1:15 पढिदिनुहोस् त। तब हन्नाले जवाफ दिएर भनिन्, हजुर होइन मेरा प्रभु, म आत्मामा हजुर स्त्री हुँ, हजुर मैले न त दाखमत न त मदिरा नै पिएकी छु, हजुर र मैले त मेरो मन नै परमप्रभुको सामु पोखिदिएकी छु। हजुर हेर्नुहोस् त प्रार्थना भनेको के रहेछ त पहिलो कुरा होइन, हाम्रो मनभित्र भएको व्यथालाई होइन हाम्रो मनभित्र भएको वेदनालाई परमेश्वरको चरणमा आएर चाहिँ पोख्ने रहेछ होइन। जसरी यो हन्नाले पनि के गरे त पोख्यो होइन, यो चाहिँ पहिलो कुरा रहेछ प्रार्थना भनेको के हो। अब प्रार्थना भनेको के हो, अब दोस्रो कुरा के छ भन्दाखेरि स्वर्गलाई पुकार्ने होइन, स्वर्गमा हुने परमेश्वरलाई चाहिँ पुकार्ने के हो प्रार्थना हो होइन, परमेश्वरको नजिकमा ल्याउने चाहिँ के हो प्रार्थना हो होइन। जसरी होइन त्यो राजा हिजकियाले पनि के गरेको थियो त जब त्यो अश्शूरको राजा सन्हेरिबले चाहिँ के गरेको थियो उसको किल्लालाई चाहिँ अथवा यरुसलेमलाई चाहिँ के गरिदिएको थियो पुरा घेरिदिएको थियो होइन, त्यहाँभित्र पानी त्यहाँभित्र रासन होइन त्यो आउने बाटोहरू सब उसले चाहिँ ब्लक गरिदिएको थियो त्यो अश्शूरको राजा सन्हेरिबले होइन। तपाईँ हामीले हेर्छौँ दोस्रो इतिहासमा हामी हेर्छौँ होइन, त्यसले उसले के गरेको थियो त त्यो सन्हेरिबले चाहिँ पुरा धम्की दिइरहेको थियो त्यहाँभित्र रहेका इजरायलीहरूलाई यहुदाका मानिसहरूलाई चाहिँ तिमीहरूले चाहिँ मलाई समर्पण गर होइन अथवा मेरो सामने आत्मसमर्पण गर होइन। त्यो राजा हिजकियाले चाहिँ तिमीहरूलाई चाहिँ एकदम भड्काएको छ होइन, जो उच्च स्थानमा मन्दिरहरू थिए होइन त्यसलाई चाहिँ भड्काएर चाहिँ के गरेको छ यरुसलेममा साँचो परमेश्वर अथवा यरुसलेमको परमेश्वरलाई चाहिँ तिमीहरूले पूज भनेको छ, त्यस्तो त्यस्तो किसिमको ऊ गरेको छ। पहिला चाहिँ हिचकिया भन्दा पहिला चाहिँ धेरै किसिमका देवी देवताहरू मान्थे उनीहरूले होइन, त्यही भएर राजा हिचकियाले चाहिँ धेरै राम्रो कामहरू गरेको छ होइन, र त्यो कामलाई चाहिँ उसले चाहिँ के भन्दैछ त एकदम नराम्रो हो होइन, तिमीहरूले चाहिँ समर्पण गर मेरो सामने आत्मसमर्पण गर भनेर चाहिँ के गरेको थियो सन्हेरिबले चाहिँ त्यहाँ यहुदाका मानिसहरूलाई चाहिँ अथवा इजरायलीहरूलाई चाहिँ एकदम धम्की दिइरहेको अवस्था थियो होइन। त्यो अवस्थामा चाहिँ जो राजा हिजकिया चाहिँ के गरे त राजा हिजकिया और भविष्यवक्ता जो कि यसैया चाहिँ उसले चाहिँ के गरेको छ स्वर्गमा हुने परमेश्वरलाई चाहिँ पुकारेको छ प्रार्थनाद्वारा। आउनुहोस् त दोस्रो इतिहास
बत्तीसको बिस पदलाई पढिदिनुहोस् त, माथिको हामी पढेनौ, पढिदिनुहोस् त। अनि यसले गर्दा राजा हिजकिया र आमोसका छोरा भविष्यवक्त यशायाले प्रार्थना गरे र हजुर र स्वर्गलाई पुकारे। हजुर हेर्नुहोस् त, प्रार्थना गरेर पुकारे, किन पुकारे त भन्दा दुश्मनले चाहिँ अब चारैतिर घेरेको अवस्था छ, दुश्मनले चाहिँ अब उनीहरूको शक्ति पनि धेरै छ, धेरै उसको पासमा तागत छ, अब राजालाई चाहिँ के त भन्दा स्वर्गलाई पुकार्नु बाहेक अरू उसको पास केही पनि उपाय थिएन, होइन? त्यही भएर प्रार्थनाद्वारा उसले चाहिँ के गरेको छ, स्वर्गलाई पुकारेको छ, होइन? त्यही भएर प्रार्थना भन्ने के रहेछ त, स्वर्गलाई पुकार्नु रहेछ, प्रार्थनाको मतलब के रहेछ, स्वर्गलाई पुकार्नु रहेछ, होइन? र उसले चाहिँ स्वर्गलाई पुकार्यो, परमेश्वरले चाहिँ के गरिदिनु भयो त, होइन, अचम्मको काम गरिदिनु भयो, होइन? परमेश्वरले चाहिँ एउटा स्वर्गदूतलाई पठाइदिनु भयो, र त्यो स्वर्गदूत चाहिँ आएर उसका जति पनि बलिया बलिया थिए अथवा बहादुर बहादुर जति पनि उहरू थिए, जो कि सेनापतिहरू थिए, उसका अगुवाहरू थिए, सबलाई चाहिँ के गरिदिनु भयो, नाश पारिदिनु भयो, होइन? र नाश पारिदिसकेपछि राजा जो कि सन्हेरिब चाहिँ के भयो त, अब हार मानेर चाहिँ के गयो, फर्केर गयो। पहिला त के गर्दै थियो, त्यहाँ हुने परमेश्वरको निन्दा गर्दै थियो, होइन? त्यो राजा हिजकियाले चाहिँ जो उच्च उच्च स्थानमा हुने मन्दिरहरूलाई चाहिँ नष्ट गर्यो, जो चाहिँ के थियो त भन्दा अन्य जातिको देवी देवताहरूको मन्दिर थियो, होइन? त्यस्तोलाई नष्ट गर्यो, होइन? तिमीहरूलाई चाहिँ त्यो इजरायलको परमेश्वरलाई मान भनेको छ, उसले के गर्न सक्छ त मलाई, होइन? यस्तो अरू अरू राजाहरूको जति पनि परमेश्वरहरू थिए, अरू अरू राजाको देव देवताहरूले थिए, उनले त बचाउन सकेनन्। अब तिम्रो त्यो परमेश्वरको तिम्रो परमेश्वरले चाहिँ कसरी बचाउन सक्छ भनेर जति पहिला भनेको थियो नि त, हेर्नुहोस् त, उसले चाहिँ राजा हिजकियालाई चाहिँ स्वर्गलाई पुकारेको कारणले, प्रार्थनाद्वारा स्वर्गलाई पुकारेको कारणले गर्दाखेरि हेर्नुहोस् त कति अद्भुत काम भयो त्यहाँ, होइन? त्यहाँ चाहिँ अब राजा सन्हेरिबले चाहिँ हार मानेर चाहिँ जति घेरा हालेको थियो त्यो चाहिँ छोडिदिएर चाहिँ गयो। त्यति मात्र भएन, होइन, ऊ चाहिँ आफ्नो ठाउँ असुरमा गएर पनि ऊ मन्दिरमा चाहिँ गयो, उसको देउतालाई ढोक्न लायो, होइन? र ढोक्दाखेरि उसकै छोरा आएर चाहिँ के गरेको छ, उसलाई हत्या गरिदिएको छ, होइन? यस्तो किसिमको किन भयो त भन्दा राजा हिजकियाले चाहिँ प्रार्थनाद्वारा के गर्यो त, त्यो स्वर्गलाई पुकार्यो, होइन? त्यही भएर प्रार्थना गर्नु भनेको के रहेछ त, स्वर्गलाई पुकार्नु रहेछ, दोस्रो पोइन्ट, होइन? अब तेस्रो पोइन्ट चाहिँ के हो त भन्दा परमेश्वरलाई चाहिँ आफ्नो पक्षमा लिने, होइन? परमेश्वरलाई चाहिँ कसरी हामीले आफ्नो पक्षमा लिन सक्छौँ त, अथवा परमेश्वरलाई चाहिँ हामीले कसरी मनाउन सक्छौँ त, त्यो चाहिँ के हो, प्रार्थनाद्वारा नै परमेश्वरलाई चाहिँ हामीले मनाउन सक्छौँ। यसको मतलब परमेश्वरलाई चाहिँ हाम्रो मागहरू चाहिँ कसरी परमेश्वरमा चाहिँ हामीले चाहिँ मनाउन सक्छौँ त भन्दा त्यो माध्यम चाहिँ के हो, प्रार्थना हो, होइन? त्यही भएर मोसालाई तपाईँ हामीले हेर्छौँ, होइन? मोसा चाहिँ के भयो त भन्दा इजरायलीहरूलाई चाहिँ त्यो उसबाट, होइन, 430 वर्षको दासत्वबाट, होइन, निकालेर लिइसकेपछि उनीहरू त्यो उजाड स्थानमा 40 वर्षसम्म के गरे तिनीहरू हिँडे, होइन? 40 वर्षमा हिँड्नुको मतलब के हो भन्दा त्यहाँ चाहिँ, होइन, त्यो उसलाई चाहिँ के गर्नु थियो, पवित्रीकरण गर्नु थियो, होइन? इजरायललाई पवित्रीकरण गर्नु थियो। अहिले पनि तपाईँ हामी के छौँ त, संसारमा चाहिँ छौँ, संसारमा भए पनि हामी चाहिँ इजरायलीहरू जस्तै हामी 40 वर्षको उजाड स्थानको यात्रामा छौँ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ, होइन? जसरी त्यो मिश्र देशबाट निस्केर तिनीहरू 40 वर्षसम्म त्यो उजाड स्थानमा हिँडे, होइन, त्यस्तै अहिले पनि तपाईँ हामी संसारमा, होइन, त्यो उजाड स्थानमा घुमिरहेको छौँ। यसको मतलब के हो त भन्दा त्यो हामी चाहिँ यो अवस्थामा चाहिँ पवित्रीकरण हुँदै जानुपर्छ, होइन? त्यहाँ इजरायलीहरूलाई किन 40 वर्ष राख्नुभयो त, त्यहाँ पवित्रीकरण हुनको लागि, र कहाँ जानको लागि, त्यो दूत र मह बहने देशमा, जो कि परमेश्वरले, होइन, आब्रहमलाई चाहिँ वाचा गर्नुभएको थियो, त्यो देशमा जानको लागि, शुद्ध र पवित्र गर्नको लागि, पवित्रीकरण गर्नको लागि 40 वर्षको यात्रा, होइन? यदि त्यो पैदलै जाने हो भने त त्यहाँ धेरै डिस्टेन्स छैन भन्छ, होइन? मिश्रबाट त्यो उसमा जो दूत र महाभयने देश परमेश्वरले दिन्छु भन्नुभएको थियो, होइन, त्यो देशमा जानको लागि
धेरै छैन भन्छ, किन 40 वर्ष भड्के त होइन, त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ पवित्रीकरण गर्नु थियो होइन। त्यस्तै चाहिँ अहिलेको अवस्थामा पनि तपाईँ हामी चाहिँ त्यो उजाड स्थानमा हिँडिरहेको छौँ होइन, जसरी तिनीहरूको पासमा कहिले पानी थिएन, कहिले तिनीहरूको लागि भोजन थिएन, कहिले मासु थिएन, बस्ने ठाउँ थिएन होइन, त्यस्तै चाहिँ अहिले संसारमा पनि तपाईँ हामी चाहिँ त्यो अवस्थामा घुस्रिरहेको छौँ। यो अवस्था भनेको तपाईँ हाम्रो चाहिँ पवित्रीकरण हुने समय हो होइन, त्यो जीवनमा चाहिँ पवित्रीकरण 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 भनेको मतलब एकैचोटि आउँदैन होइन, बिस्तारै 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 हामीले चाहिँ पापहरूलाई छोड्दै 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 गएर हामी चाहिँ पवित्रीकरण भएर त्यो अन्तिम अवस्थामा हामी कहाँ जाने त, त्यो स्वर्गमा जहाँ चाहिँ दूत्र मह बहने देश होइन। त्यही भएर जो पुरानो नियम छ त्यो चाहिँ के थियो त भन्दा एउटा के थियो, संसारिक थियो होइन, तर अहिले चाहिँ तपाईँ हामी जुन बाटो हिँड्दैछौँ अथवा जुन ठाउँमा तपाईँ हामी जानुपर्छ त्यो चाहिँ के हो त, एउटा चाहिँ आत्मिक हो होइन। त्यही भएर यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ, हाम्रो के थियो त, हाम्रो के थियो, हामीले हाम्रो चाहिँ प्रार्थनाको विषय थियो होइन, प्रार्थना भनेको के हो भन्ने विषय थियो होइन। त्यही भएर प्रार्थनाको तेस्रो विषय चाहिँ के हो त, अथवा प्रार्थना भन्नुको तेस्रो विषय के हो त भन्दा परमेश्वरलाई चाहिँ हाम्रो पक्षमा लिनु होइन। प्रार्थना गर्ने गर्ने गरे गरे भने चाहिँ परमेश्वरले के गर्नुहुन्छ त, हामी प्रति मन फिर्काउनुहुन्छ होइन। जसरी त्यो रोटी माग्ने साथीको घरमा रोटी माग्न गएको थियो नि त होइन, उसले चाहिँ के गरेको थियो, पहिला त इन्कार गरेको थियो, तर जस उसले राजै नमानिकन उसले बारम्बार माग्यो होइन, मागिसकेपछि पछि उसलाई चाहिँ चाहेभरिको दियो नि त होइन। त्यस्तै चाहिँ यो प्रार्थना भन्नुको मतलब परमेश्वरलाई चाहिँ माग्नु हो र परमेश्वरलाई चाहिँ हाम्रो पक्षमा गर्नुभयो हो, जसरी मोसाले पनि होइन प्रार्थना गरेर परमेश्वरलाई चाहिँ आफ्नो पक्षमा लिए होइन। यो यो अवस्था कहिले आयो त भन्दा जब मोसा चाहिँ त्यो पहाडमा गएको थियो होइन, प्रार्थना गर्नको लागि अथवा 20 आज्ञा परमेश्वरले चाहिँ दिनुभएको, 10 आज्ञा चाहिँ माफ गर्नु होला, 10 आज्ञा चाहिँ परमेश्वरले चाहिँ दिनुभएको थियो। त्यो अवस्थामा चाहिँ उसमा गएको बेलामा, पहाडमा गएको बेलामा होइन, तल इजरायलले के गरे त, के भने त भन्दा लौ हामीलाई उहाँबाट निकालेर लिने अथवा मिश्रबाट निकालेर लिने, मोसा चाहिँ कहाँ गयो के भयो, लौ हामी चाहिँ जान्दैनौँ, हाम्रो लागि एउटा देवता बनाइदिनुहोस्, हामीले त्यसलाई पुज्छौँ भन्दाखेरि उनीहरूले बादशाह बनाए। बादशाह बनाइसकेपछि के गरे त, उनीहरू चाहिँ लीला गर्न लागे, खान लागे, पिन लागे होइन। परमेश्वरको त्यही बेलामा क्रोध चाहिँ डन्कियो होइन, परमेश्वरले के इच्छा गर्नुभएको थियो त भन्दा सबलाई नाश गर्ने इच्छा गर्नुभएको थियो। तर उसले चाहिँ मोसाले चाहिँ प्रार्थना पुकार गर्यो परमेश्वरको पट्टि होइन, बिन्ती गर्यो, जसको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ उस त्यो इजरायलहरू पर्सि फेरि दया आएको कुराहरू हामीले देख्छ। आउनुहोस् त प्रस्थानको पुस्तक, प्रस्थानको पुस्तक 32 अध्यायमा आउनुहोस् त, प्रस्थान 32 को हामीले पहिला हेऱ्यो भने पहिला हामी पढ्छौँ 11 पदलाई पढिनुहोस् त। तब मोसाले परमप्रभु आफ्ना परमेश्वरलाई विन्ती गरेर भने, हजुर हे परमप्रभु, किन तपाईँको रिस आफ्ना मानिसहरूको विरुद्धमा दन्कियो, जसलाई तपाईँले महासामर्थ र शक्तिशाली हातले मिश्र देशबाट निकालेर ल्याउनु भएको छ। हजुर, यो कसको, मोसाको प्रार्थना हो। तपाईँले 12मा हेऱ्यो भने, 13मा हेऱ्यो भने होइन, अब यदि तपाईँले यसलाई यिनीहरूलाई मार्नुभयो भने अथवा नाश गर्नुभयो भने चाहिँ मिश्रीहरूले के भन्ला नि त, तिनीहरूको देवताले चाहिँ तिनीहरूको परमेश्वरले चाहिँ नाश गर्नको लागि निकालेर लिएको लगेको रहेछन् भनेर सोच्लान् होइन। त्यही भन्दै उसले के गरेको छ, प्रार्थनाहरू गरेको छ, पुकारहरू गरेको छ होइन। त्यसपछि अन्तिममा आएर होइन 14 पदलाई पनि पढिदिनुहोस् त, त्यहाँ चाहिँ परमेश्वरको मन चाहिँ के भएको छ, फर्किएको छ। भन्नुहोस् त 14लाई, तब आफ्ना मानिसहरूको खराबी गर्ने जो परमप्रभुको विचार थियो, हजुर, त्यसबाट उहाँले मन फिराउनु भयो। हजुर, केबाट फिराउनु भयो त, प्रार्थना गरेर। कसले प्रार्थना गरेर, मोसाले प्रार्थना गरेर होइन। त्यही भएर परमेश्वरलाई आफ्नो पक्षमा लिने अथवा परमेश्वरलाई रिझाउने तरिका के हो त भन्दा प्रार्थना हो होइन। तपाईँ हामीलाई परमेश्वरलाई चाहिँ नजिक गएर चाहिँ परमेश्वरलाई चाहिँ रिझाएर हाम्रो मागलाई पुरा गर्ने माध्यम के हो त भन्दा प्रार्थना हो
होइन, त्यही भएर तपाईँ हामीले पनि परमेश्वरलाई चाहिँ होइन जो कि परमेश्वरको रिसलाई शान्त गर्ने माध्यम के रहेछ त प्रार्थना रहेछ, जसरी मसाले गरे होइन, त्यही भएर तपाईँ हामीले जो अहिले क्रोधहरू आएको छ यो पनि के हो परमेश्वरको एउटा क्रोध हो होइन, त्यही भएर यो क्रोधलाई शान्त हुनको लागि तपाईँ हामीले चाहिँ मिलेर मण्डली मिलेर न हाम्रो व्यक्तिगत प्रार्थनामा परमेश्वरलाई चाहिँ के गर्नुपर्छ पुकार गर्नुपर्छ होइन, बल्ल मात्र उहाँ खराबी गर्ने परम्पराको विचार चाहिँ के भयो अरे उहाँले चाहिँ मन किराउनु भयो अरे होइन, त्यही भएर यो चाहिँ के हो त प्रार्थना भन्ने के रहेछ त परमेश्वरलाई चाहिँ के गर्ने परमेश्वरको मन पनि बदली गरिदिने रहेछ यो प्रार्थनाले होइन। अब अर्को चाहिँ के हो त भन्दा परमेश्वरको नजिकमा जाने होइन, प्रार्थना भनेको परमेश्वरको नजिकमा हामी चाहिँ जाने। आउनुहोस् त भजन सङ्ग्रहको पुस्तक 73 भजन सङ्ग्रहको पुस्तक 73 आउनुहोस् त, तिहत्तरको कति म हेर्छु कति पर्छ, 73 28 पढिदिनुहोस् त। तर परम प्रभुको नजिक आउनु नै मेरा निम्ति असल छ, हजुर तपाईँका सबै कामहरूको घोषणा गरौँ भनी मैले प्रभु यहोवामाथि आफ्नो भरोसा राखेको छु। हजुर, अर्को चाहिँ प्रार्थना भनेको के रहेछ त भन्दा परमेश्वरको नजिक जानु होइन, यदि तपाईँ हामीले चाहिँ प्रार्थना गऱ्यौँ घुँडा टेकेर आँखा चिम्लेर चाहिँ परमेश्वरको चरणमा आएर प्रार्थना गऱ्यौँ भने परमेश्वर हाम्रो नजिक भएको नजिक आएको तपाईँ हामीले महसुस गर्छौँ होइन, त्यही भएर प्रार्थनाले चाहिँ परमेश्वरले चाहिँ प्रार्थनाले चाहिँ हामीलाई के गर्ने रहेछ त परमेश्वरको नजिकमा ल्याउने रहेछ होइन, त्यही भएर हामीले जति प्रार्थना गर्छौँ उति चाहिँ हामी परमेश्वरको नजिकमा जान्छौँ, उति परमेश्वर जति हामी परमेश्वरको नजिकमा जान्छौँ त्यति हामीले चाहिँ के गर्छौँ त भन्दा परमेश्वरसँगको रिश्तालाई चाहिँ परमेश्वरसँगको सम्बन्धलाई चाहिँ हामीले चाहिँ के गर्छौँ महसुस गर्छौँ होइन, जति हामीले प्रार्थना गर्न छोडिदेऊ होइन हामी चाहिँ के हुन्छौँ त परमेश्वरलाई भुल्छौँ होइन, संसारतिर फर्किन्छौँ अथवा संसारलाई मन लगाउँछौँ होइन, त्यही भएर अहिलेको अवस्था पनि सेम अवस्था भएको हो होइन, अहिले त हामीले चाहिँ संसारको हाइफाईतिर लाग्यौँ होइन, त्यही भएर हामीले प्रार्थना कम गऱ्यौँ जसको कारणले गर्दाखेरि शैतानले चाहिँ धेरै मौका पायो, कहाँ पायो हाम्रो व्यक्तिगत जीवनमा हाम्रो पारिवारिक जीवनमा हाम्रो मण्डलिक जीवनमा चाहिँ धेरै नै आक्रमण गरेको कारण त्यही हो होइन, त्यही भएर यो परमेश्वर हामी चाहिँ परमेश्वरको नजिक जानको लागि हामीले चाहिँ निरन्तर हाम्रो प्रार्थनाको जीवन एकदम मजबुत हुनुपर्छ होइन, प्रार्थनाको जीवन चाहिँ हामीले चाहिँ एकदम हामीले चाहिँ राख्नुपर्छ परमेश्वरको नजिक आउनको लागि होइन। अर्को चाहिँ के हो त प्रार्थना भन्नुको मतलब अर्को चाहिँ के हो परमेश्वरको घरमा आउनु हो, प्रार्थनाले चाहिँ हामीलाई के गर्छ परमेश्वरको घरमा लैजान्छ होइन, हामी प्रार्थना गर्छौँ भने परमेश्वरको घरमा चाहिँ हामी चाहिँ पसेको अनुभव हामी गर्दछौँ होइन, त्यही भएर प्रभु परमेश्वरले के भन्नुभयो त जब चाहिँ त्यो मन्दिरलाई चाहिँ उहाँले साफ गर्नुभयो होइन, त्यहाँ चाहिँ धेरै किसिमका फोहोर मैलाहरू थिए जो अहिले संसारको मण्डलीमा पनि जम्मा भइरहेको अवस्था छ होइन, धेरै किसिमका होइन, त्यसमा चाहिँ ढुकुर बेच्नेहरू थिए, त्यहाँ शास्त्रीय फारिसीहरू त छै थिए होइन, त्यसमा चाहिँ व्यापार गर्नेहरू थिए, त्यहाँ सराफीहरू थिए होइन, त्यहाँ चाहिँ परमेश्वरको मन्दिरलाई चाहिँ के बनाएको थियो व्यापार गर्ने ठाउँ बनाएको थियो होइन, त्यस्तो अवस्था अहिले पनि आउँदैछ आइरहेको छ होइन कति मण्डलीमा होइन, त्यो तपाईँ हामी होसियार हुनुपर्छ, परमेश्वरले त्यो बेलामा के गर्नुभयो त एउटा डन्डामा डोरी ल्याउनु भयो त्यसपछि सबलाई हिर्काएर चाहिँ के गर्नुभयो बाहिर फाल्नु भयो नि त बाहिर धपाउनु भयो, त्यसपछि उहाँले के भन्नुभयो त यो घर चाहिँ के हो प्रार्थनाको घर पलाइने छ होइन, यसको मतलब के तपाईँ हामी प्रार्थना गऱ्यौँ भने परमेश्वरको घरमा चाहिँ तपाईँ हामी जाने रहेछौँ भने मतलब परमेश्वरको घरमा गएको तपाईँ हामीले चाहिँ अनुभूति गर्ने रहेछौँ। आउनुहोस् त मर्कुस 11 अध्यायमा आउनुहोस् त, 11 कति छ 17 होला, मर्कुसको पुस्तकमा आउनुहोस् त, मर्कुस 11 अध्यायमा 11 पढिदिनुहोस्, 11:17 पढिदिनुहोस् त। अनि उहाँले तिनीहरूलाई यसो भन्दै शिक्षा दिनुभयो, हजुर मेरो घर सबै जातिहरूको लागि प्रार्थनाको घर कहलिनेछ हजुर भनी के लेखिएको छैन,
हजुर तर हेर्नुहोस् तिमीले त, यसलाई जागोरको ओडार बनाएका छौ। हजुर हेर्नुहोस् त, यहाँ चाहिँ के त भन्दा जब तपाईँ हामीले प्रार्थना गर्छौँ त त्यो प्रार्थनाको घर चाहिँ परमेश्वरको घर हो होइन, र त्यो हामी चाहिँ के महसुस गर्ने रहेछौँ त जब तपाईँ हामीले प्रार्थना गर्छौँ त परमेश्वरको घरमा आएको महसुस गर्ने रहेछौँ होइन। त्यही भएर प्रार्थना गर्नु भनेको मतलब परमेश्वरको घरमा चाहिँ होइन, त्यो परमेश्वरको घरमा होइन गएको तपाईँ हामीले चाहिँ महसुस गर्ने रहेछौँ। र प्रार्थना गर्नु भनेको मतलब परमेश्वरको घरमा अथवा परमेश्वरको जहाँ परमेश्वरको घर भनेको मतलब परमेश्वर जहाँ उपस्थिति हुनुहुन्छ त्यहाँ गएको अनुभव चाहिँ तपाईँ हामीले गर्ने रहेछौँ होइन। र अर्को चाहिँ के हो त भन्दा तपाईँ हामी चाहिँ परमेश्वरको चरणमा झुक्नु हो। आउनुहोस् त उसमा एफिसीको 3:14 पढ्नुहोस् त, हामी अब छिट छिटो गर्छौँ। एफिसीको पुस्तकमा आउनुहोस्, 3:14 होला, पढिदिनुहोस् त। हामी चाहिँ के त भन्दा परमेश्वरको चरणमा झुक्नु रहेछ प्रार्थनाको मतलब, पढिदिनुहोस् त। यही कारणले हाम्रा प्रभु यीशु ख्रीष्टका पिताको सामु म आफ्ना घुँडा टेक्छु। हजुर हेर्नुहोस् त, माथि विश्वासीहरूको लागि पावरको प्रार्थना भने माथि लेखेको छ हेडिङमा। अब चाहिँ प्रार्थना भन्नुको मतलब के रहेछ, परमेश्वरको चरणमा होइन हामीले चाहिँ घुँडा टेक्नु चाहिँ के रहेछ त प्रार्थनाको मतलब रहेछ होइन। र अर्को चाहिँ के हो त अर्को प्रार्थनाको मतलब भन्दाखेरि तपाईँ हामीले चाहिँ प्रार्थना के हो परमेश्वरको उसमा सामुन्ने जाने एउटा सुगन्धी धूप जस्तो हो होइन। तपाईँ हामीले प्रार्थना गर्छौँ त हाम्रो प्रार्थना चाहिँ एउटा के हुन्छ परमेश्वरको नजिकमा के हुँदै जान्छ त एउटा सुगन्धी धूप जस्तो भएर चाहिँ जान्छ होइन। आउनुहोस् त प्रकाशको पुस्तकमा आउनुहोस् त, प्रकाशको पुस्तक तपाईँ पढ्नुहोस् कति अध्यायमा भन्दा चार अध्यायमा आउनुहोस् त, प्रकाशको पुस्तक 4 अध्यायको तपाईँ पढ्नुहोस् 8 पदलाई पढ्नुहोस् त। सरी, 5:8 पढिदिनुहोस् त, माफ गर्नु होला। अनि जब उहाँले त्यो पुस्तक लिनुभयो तब चार जीवित प्राणीहरू र 24 प्राचीनहरू थुमाको अघिल्तिर घोप्टो परे हजुर हरेकसँग वीणाहरू र धूपले भरिएका सुनका कचौराहरू थिए हजुर जो चाहिँ पवित्र जनहरूका प्रार्थनाहरू हुन्। हजुर हेर्नुहोस् त, प्रार्थना चाहिँ के रहेछ त सुनको कचौरामा एउटा भरिएको धूप रहेछ होइन त परमेश्वरको नजरमा होइन। त्यही भएर तपाईँ हामीले प्रार्थना गर्छौँ त परमेश्वरमा चाहिँ एउटा धूपको रूपमा चाहिँ सुगन्धी धूपको रूपमा चाहिँ के गर्ने रहेछ परमेश्वरको चरणमा जाने रहेछ होइन। त्यही भएर तपाईँ हामीले चाहिँ प्रार्थनाको मतलब चाहिँ यो रहेछ भन्ने कुराहरू तपाईँ हामीले बुझ्यौँ होइन। र अब चाहिँ प्रार्थना गर्नुको उद्देश्य के हो त तपाईँ हामीले बुझ्नुपर्छ होइन। सबभन्दा पहिला चाहिँ प्रार्थना गर्नुको उद्देश्य चाहिँ के रहेछ त भन्दा परमेश्वरको इच्छालाई तपाईँ हामीले चाहिँ बुझ्नु होइन। तपाईँ हामी प्रार्थना गर्छौँ, प्रार्थना किन गर्नुपर्ने रहेछ त भन्दा परमेश्वरको इच्छालाई चाहिँ तपाईँ हामीले बुझ्नको लागि प्रार्थना गर्नुपर्ने रहेछ। आउनुहोस् त मत्ती 26:39 पढ्नुहोस् त, मत्तीको पुस्तक 26:39। अनि उहाँ अलिकति पर जानुभयो हजुर भुइँमा घोप्टो परी यसो भन्दै प्रार्थना गर्नुभयो हे मेरा पिता सम्भव छ भने यो कचौरा मबाट हटोस् तरै पनि मैले इच्छा गरे जाइ होइन तर तपाईँको इच्छा तपाईँले इच्छा गर्नुभए जाइ होस्। यहाँको उसले काम नगरे जस्तो छ, एक क्षण होला है, जानुभयो आउनुहुन्छ होला एकैछिन है।
हेलो हजुर हेलो सुन्दैछौँ। तपाईँ एकछिन हराउनु भयो ए यहाँ लाइट गयो ज्यू। त्यसपछि लाइट गएको कारणले गर्दाखेरि अब त्यो नेट एकछिन झ्याप्प जान्छ क्या त्यही हजुर भएर हजुर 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 सुन्नुभएछ नि भर्खर। अहिले सुनेका छौँ एकदम क्लियर। हुन्छ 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 लाइट गएको छ हुन्छ अलि अँध्यारो छ हुन्छ। हामीले चाहिँ कति पढेको थियौँ त भन्दा मट्टीको 26 को 39 पदलाई चाहिँ हामी हेरेको थियौँ र हामीले चाहिँ प्रार्थना के को लागि गर्नुपर्ने रहेछ किन उद्देश्य के रहेछ त भन्दा परमेश्वरको इच्छालाई चाहिँ बुझ्नको लागि रहेछ होइन। यहाँ परमेश्वरले पनि के गर्नुभएको छ त गेत्सेमनी बगैँचामा चाहिँ उहाँले चाहिँ परमेश्वरको इच्छालाई चाहिँ बुझ्नको लागि प्रार्थना गर्नुभएको छ। प्रार्थना कसरी गर्नुभएको छ त मेरो इच्छाले होइन तपाईँको इच्छाले होस् अथवा उहाँले चाहिँ के चाहनुहुन्थ्यो त उहाँ शरीरमा भएको कारणले गर्दाखेरि जुन कचौरा चाहिँ उहाँले पिउनको लागि जानु भए लाग्नु भएको थियो त्यो कचौरा के को थियो पापको कचौरा थियो अथवा त्यो दुःख कष्टको कचौरा थियो होइन। उहाँले चाहिँ त्यो पिउनको लागि अथवा त्यो दुःख कष्ट भोग्नको लागि उहाँ चाहिँ अन्तिम अवस्था आएको थियो अथवा भोग्न जानुपर्ने थियो तर उहाँ शरीरमा भएको कारणले गर्दाखेरि उहाँ त्यसमा जानुभन्दा पहिला परमेश्वरको इच्छालाई चाहिँ उहाँले बुझ्नु बुझ्नको लागि के गर्नुभयो त प्रार्थना गर्नुभयो र प्रार्थना कसरी गर्नुभयो त यहाँ हामीले हेऱ्यौँ यो कचौरा सम्भव भए मबाट हटिजाओस् होइन तर मेरो इच्छाले होइन तपाईँको इच्छाले भनेर चाहिँ के गर्नुभयो त परमेश्वरको इच्छा अथवा पिताको इच्छा प्रभु यीशुले चाहिँ के गर्नुभयो खोज्नुभयो होइन। त्यही भएर हामीले पनि अहिले प्रार्थनाको उद्देश्य चाहिँ के हुनुपर्छ त यही मेरो हुनै पर्छ प्रभु होइन यो मैले पाउनै पर्छ प्रभु होइन कि हाम्रो प्रार्थनाको उद्देश्य चाहिँ के हुनु पर्यो प्रभु तपाईँको के इच्छा छ मैले यस्तो गर्न चाहेको छु होइन अथवा मैले यो काम गर्न चाहेको छु प्रभु तपाईँको के इच्छा छ त्यो चाहिँ हो प्रार्थनाको उद्देश्य न कि प्रभु मलाई चाहिँ यो दिनुहोस् मलाई यो गर्नै पर्छ प्रभु यो मैले पाउनै पर्छ प्रभु यो चाहिँ प्रार्थना होइन होइन। हाम्रो प्रार्थना कस्तो हुनुपर्छ त भन्दाखेरि प्रभु तपाईँको के इच्छा छ होइन मैले चाहिँ यस्तो गर्नको लागि गइरहेको छु मैले चाहिँ यो गर्ने सोचेको छु भनेर चाहिँ हामीले के गर्नुपर्छ परमेश्वरको इच्छालाई चाहिँ बुझ्नुपर्छ। त्यही भएर प्रार्थनाको उद्देश्य चाहिँ के हो परमेश्वरको इच्छालाई बुझ्नु हो। तपाईँ हामीले प्रार्थना गर्नुपर्छ परमेश्वरले चाहिँ उत्तर दिनुहुन्छ होइन। हामी चाहिँ घुँडामा बस्नुपर्छ होइन प्रभु मैले यस्तो गर्दैछु के यस्तो गर्दैछु भनेर चाहिँ हामी प्रार्थना गर्नुपर्छ परमेश्वरले चाहिँ त्यो प्रार्थना सुनेर चाहिँ उत्तर चाहिँ पक्कै पनि दिनुहुन्छ होइन। त्यही भएर पहिलो उद्देश्य चाहिँ के रहेछ त परमेश्वरको इच्छालाई बुझ्नु प्रार्थनाको उद्देश्य चाहिँ परमेश्वरको इच्छालाई चाहिँ बुझ्नु। अर्को चाहिँ के हो त परमेश्वर प्रार्थनाको उद्देश्य त भन्दा हामीले जब नयाँ कामहरू थालनी गर्छौँ होइन अथवा नयाँ कामको लागि तपाईँ हामी जान्छ फेरि पनि जान्छ है लाइट आछ एक मिनट सुन्नुभएछ हेलो हेलो हजुर सुनिरहेको छ राम्रोसँग अङ्कल। ए फेरि लाइट आयो झ्याप्प त्यो गर्दाखेरि फेरि नेट जान्छ क्या त्यो गर्दाखेरि हो हुन्छ होइन। त्यही भएर अर्को प्रार्थनाको उद्देश्य चाहिँ के रहेछ त भन्दा परमेश्वरको नयाँ काम गर्नको लागि परमेश्वरमा आएर चाहिँ हामी चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ होइन। परमेश्वरले यो कुरा तपाईँ हामीलाई सिकाउनु भएको छ होइन। परमेश्वरले चाहिँ कसरी सिकाउनु भएको छ परमेश्वरले त भन्दा जब उहाँले चाहिँ 12 प्रेरितहरूलाई चुन्न थाल्नुभयो होइन अथवा चुन्ने इच्छा गर्नुभयो अथवा आफ्नो सिउकाईलाई अगाडि बढाउने इच्छा गर्नुभयो त त्यो बेलामा चाहिँ उहाँ चाहिँ सारा रातभरि प्रार्थना गरेर के गर्नुभयो आफ्नो प्रेरितहरूलाई आफ्नो सहयोगीहरूलाई चाहिँ चुन्नुभयो होइन। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। हामीले पनि कुनै पनि नयाँ कामहरू गर्नको लागि हामीले चाहे घर बनाउनको लागि होस् चाहे अथवा तपाईँ हामीले मण्डलीको जगहरू बसाल्नको लागि होस् अथवा तपाईँ हामी सुसमाचार सुनाउनको लागि जानको लागि होस् या तपाईँ हामीले आत्मा जित्नको लागि जानको लागि होस् या हाम्रो कुनै पनि घरको होइन सानोतिनो काम होस् के गर्नुपर्छ परमेश्वरमा चाहिँ हामीले प्रार्थना गर्नुपर्छ होइन। यो चाहिँ तपाईँ हाम्रो एउटा जीवनमा होइन यसलाई चाहिँ हामी हाम्रो बेसिक हामी एउटा विश्वासी भएको कारणले गर्दाखेरि एउटा यो हाम्रो के हो बेसिक हो हामी चल्ने हाम्रो एउटा बेसिक तरिका हो होइन। त्यही भएर प्रभु यीशुले पनि यो गर्नुभएको छ आउनुहोस् त लुकाको 6:12-13 पदलाई पढ्नुहोस् त
पहाडमा प्रार्थना गर्न जानुभयो, हजुर, र परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनु भयो, हजुर, अनि जब दिन भयो तब उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाउनु भयो, हजुर, तिनीहरूबाट उहाँले 12 जनालाई छान्नु भयो, जसलाई उहाँले प्रेरित भन्ने नाम पनि दिनुभयो। हुन्छ, वचन प्रणामा परमेश्वरले आशी दिएको हुन्। यो चाहिँ कसलाई सिकाउनको लागि हो त? तपाईँ हामीलाई सिकाउनको लागि कसलाई सिकाउन त? उहाँले चाहिँ अब मण्डली स्थापना गरेर अब यहाँ संसारबाट 3.5 वर्षको सिउकाइपछि उहाँ चाहिँ स्वर्गमा जानु भन्दा पहिला यो सबै जति पनि उहाँले गर्नुभयो यो सबै के को लागि हो? तपाईँ हामीको शिक्षाको लागि, तपाईँ हामीलाई सिकाउनको लागि, होइन? त्यही भएर उहाँले चाहिँ त्यस उहाँ त परमेश्वर हुनुहुन्थ्यो, उहाँ आएर ल तँ आइज भनेर यसरी पनि त छान्न सक्नुहुन्थ्यो नि त, होइन? तर उहाँ चाहिँ एउटा तरिकाले जानुभयो, होइन, एउटा के भन्छ सिस्टमेटिक तरिकाले चाहिँ उहाँ जानुभयो, प्रार्थना गर्नुभयो, होइन, सारा रातभरि प्रार्थना गर्नुभयो र बोलाउनु भयो, होइन, चेलाहरूलाई बोलाएर चाहिँ 12 जना क्रेटहरू छान्नुभयो, होइन। के तपाईँ हाम्रो यस्तो प्रार्थनाको जीवन छ अहिले, होइन? तपाईँ हामीले यो परमेश्वरले देखाउनु भएको त्यो जीवनलाई चाहिँ तपाईँ हामीले चाहिँ अनुसरण गर्नुपर्छ, होइन? अहिले चाहिँ हामी चाहिँ होइन मण्डलीमा चाहिँ कामहरू गर्छन्, होइन, अगुवाहरू छान्छन् अथवा धेरै अब सुसमाचार सुनाउनु लागि जान्छन् अथवा जहीँ पनि जान्छन्, होइन, त्यसमा कोही पनि होइन प्रार्थनाको जीवन होल नाइटको होइन उपवासको प्रार्थना त्यसपछि चाहिँ यस्तो किसिमको कुनै पनि सिस्टम बिना बेगर झोला उठाउ हिँड, होइन, अथवा यो गर्नु छ गरिहाल, जसले गर्दाखेरि पछि गएर चाहिँ के गर्छ त्यो त परमेश्वरको इच्छा अनुसार त हुँदैन नि त, होइन? त्यसमा धेरै नै लौ यस्तो भयो उस्तो भयो भनेर चाहिँ के हुन्छ त भन्दा पछि हामीले दुःखहरू पोख्नुपर्छ, होइन? त्योभन्दा पहिल्यै हामीले चाहिँ जसरी परमेश्वरले चाहिँ सिकाउनु भएको छ, होइन, प्रार्थना गरेर उहाँको इच्छालाई बुझेर, होइन, त्यो अनुसार तपाईँ हामी चल्यौँ भने चाहिँ पछि चाहिँ हामीले चाहिँ के हानि नोक्सानीहरू हामीले खेप्न पर्दैन, होइन? र अर्को चाहिँ के त भन्दा परीक्षामा नपर्नको लागि पनि हामी चाहिँ के गर्नुपर्ने छ? सधैँ प्रार्थना गर्नुपर्ने छ। आउनुहोस् त मत्ती 26:41 पढिदिनुहोस् त, परीक्षामा नपर्नको लागि 26:41 जाग रहो हजुर र प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर, हजुर, आत्मा साँच्चै तयार छ तर शरीर शरीर कमजोर छ। हेर्नुहोस् त परीक्षामा नपर्नको लागि परीक्षाले चाहिँ केलाई देखाउँछ त भन्दा परीक्षाले चाहिँ होइन त्यो कि सङ्कष्टहरू जति पनि तपाईँ हाम्रो उसमा चाहिँ जो परमेश्वरको उसमा चाहिँ जसरी चल्नुपर्ने हो, होइन, परमेश्वरको बाटोमा चाहिँ जसरी चल्नुपर्ने हो अर्थात् तपाईँ हामी चाहिँ आत्मिक जीवन जसरी चल्नुपर्ने हो, होइन, त्यसलाई चाहिँ शैतानले के गरिदिन्छ एकदम चाहिँ अवरोधहरू गरिदिन्छ, होइन? शैतानले चाहिँ त हेरिरहेको छ नि त तपाईँ हाम्रो आत्मिक जीवनमा यो कसरी चल्छ कसरी गर्छ, होइन, परमेश्वरले नि हेर्नुभएको छ शैतानले पनि हेरिरहेको छ, होइन? त्यही भएर शैतानले पनि हाम्रो आत्मिक जीवनमा चाहिँ बिच बिचमा चाहिँ के लिन्छ अवरोधहरू लिन्छ, होइन? त्यही भएर त्यो परीक्षामा नपर्नको लागि परीक्षा चाहिँ शैतानबाट आउँछ, परमेश्वरले कहिले पनि परीक्षा गर्नुहुन्न, शैतानले पनि कहिले पनि फेरि परमेश्वरको इच्छा बेगर शैतानले पनि कहिले पनि परीक्षा गर्दैन, होइन? तपाईँ हामीले चाहिँ अय्युबको पुस्तकमा हेऱ्यौँ भने हामी जान्नौँ समय धेरै हुन्छ, होइन, त्यही भएर अय्युबको पुस्तकमा हेऱ्यौँ भने पनि शैतानले चाहिँ परीक्षा गर्नको लागि कसलाई परमेश्वर माग्यो त उसले परमेश्वरलाई परमेश्वर माग्यो नि त, होइन? त्यस्तै चाहिँ तपाईँ हामी पनि आत्मिक जीवनमा चाहिँ हिँडिरहेको छौँ भने होइन शैतानले चाहिँ परमेश्वरसँग गएर भन्छ, होइन, परमेश्वर हेर त तपाईँको लोक यस्तो छ उस्तो छ भनेर चाहिँ उसले भन्छ, होइन? त्यहाँबाट परमेश्वरले नि भन्नुहुन्छ ल गएर जसरी अयुबलाई चाहिँ भन्नुभयो, होइन, गएर शैतानलाई चाहिँ भन्नुभयो अयुबलाई चाहिँ परीक्षा गर भनेर, त्यस्तै चाहिँ तपाईँ हामी चाहिँ आत्मिक जीवनमा चाहिँ खरो उत्रनको लागि, होइन, अथवा तपाईँ हामी चाहिँ एउटा त्यो निखुर सुन बन्नको लागि अथवा तपाईँ हामी चाहिँ त्यो पवित्रीकरणमा भएर जानको लागि अथवा पवित्रीकरण हुनको लागि चाहिँ यस्तो किसिमको परीक्षाहरू आउँछ, होइन? र त्योभन्दा पहिल्यै तपाईँ हामी चाहिँ के गर्नुपर्छ त प्रार्थना गर्नुपर्छ, प्रार्थनाको जीवन हुनुपर्छ, बल्ल मात्र त
हामी चाहिँ त्यो परीक्षाबाट पार पाउन सक्छौँ होइन। फेरि अर्को चाहिँ प्रार्थनाको उद्देश्य के हो त भन्दा जति पनि बन्धनहरू सङ्कष्टहरू छन् नि संसारमा, जसरी चाहिँ यहुदीहरू पनि त्यो 40 वर्षको जो कि उजार स्थानमा सङ्कष्टहरू आए नि होइन, त्यस्तै चाहिँ तपाईँ हामी पनि अहिले यो पवित्रीकरणको बाटोमा हिँडिरहेको छौँ अथवा त्यो उजार स्थलमा गइरहेको छौँ, यो अवस्थामा पनि के हुन्छ त धेरै किसिमको सङ्कष्टहरू आउँछ। त्यो सङ्कष्टबाट जोगिनको लागि अथवा त्यो सङ्कष्टमा आएको छ र सङ्कष्टबाट पार पाउनको लागि तपाईँ हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। जसरी त्यो फिलिपीको झ्यालखानामा पनि होइन, त्यो पावल र सिलास चाहिँ के गरेको थियो, त्यो झ्यालखानाभित्र पसेको थियो र त्यो अवस्थामा चाहिँ उनीहरूले चाहिँ रात दिन प्रार्थना गरे, रातभरि प्रार्थना गरे र त्यो बन्धनहरू टुटेको तपाईँ हामीले हेर्छौँ नि। आउनुहोस् त त्रेडको पुस्तक 16 अध्यायको त्रेडको पुस्तकमा आउनुहोस्, सोह्रको तपाईँ 25 र 26 पदलाई पढिदिनुहोस् त, समय छैन हामी धेरै गर्दैनौँ। प्रार्थना गरिरहेका हजुर, परमेश्वरको भजन गाइरहेका थिए हजुर, अनि कैदीहरूले उनीहरूलाई सुनिरहेका थिए हजुर, एक्कासी एउटा ठुलो भुइँचालो आयो हजुर, यहाँसम्म कि झ्यालखानाका जगहरू हल्लाइए हजुर, अनि तुरन्तै सबै ढोकाहरू खोलिएर सबै बन्धनहरू खोलिए। हजुर, हेर्नुहोस् त प्रार्थना चाहिँ एकदम के रहेछ त शक्तिशाली रहेछ, जसलाई चाहिँ हाम्रो बन्धनहरू चाहिँ के गर्ने रहेछ, टुटाइदिने रहेछ होइन। यदि उनीहरूले प्रार्थना नगरेको भए त्यो बन्धन त्यो कैदबाट तिनीहरू छुट्ने थिएन नि त होइन। त्यस गरी राजा हिजकियाको विषयमा पनि हामीले हेर्छौँ होइन, ऊ पनि एकदम सिकिस्त भएको थियो, बिमारी मर्नै लागेको थियो, उसले चाहिँ धुरु धुरु रोएर होइन, यसैयाको पुस्तक 38 अध्यायमा तपाईँ हामी गयौँ भने हामी हेर्दैनौँ होइन, त्यहाँ गयो भने ऊ पनि धुरु धुरु रोएर प्रार्थना गरेको छ। त्यसपछि परमेश्वरले के त 15 वर्षको आयु चाहिँ उहाँले थप दिनुभएको छ होइन, त्यो धुपघरीलाई समेत होइन उसले रोग दिएर अथवा यो ब्रह्माण्डको चाललाई समेत परमेश्वरले चाहिँ रोग दिएर होइन, ब्रह्माण्डको जो कि यो सारा ब्रह्माण्ड छ नि त, जस्तो पृथ्वीको होइन जति पनि ग्रहहरू छ होइन, जति पनि यो सूर्य चन्द्रमाहरू छ, उनीहरूको शक्तिलाई पनि अथवा उनीहरूको जति घुम्नु पर्ने थियो त्यसलाई पनि रोक दिएर चाहिँ परमेश्वरले के गर्नुभयो त भन्दा उसको जो राजा हिजकियाको 15 वर्ष आयु थप दिनुभयो। यो सबै के हो, परमेश्वरको पासमा उसले चाहिँ के गरेको कारणले, प्रार्थना गरेको कारणले। यहाँ पनि पावल र सिलासले चाहिँ यो बन्धनहरू टुटे के कारणले हो त भन्दा उसको प्रार्थनाको कारणले गर्दाखेरि होइन। त्यही भएर अर्को चाहिँ के हो त, हाम्रो मागहरू पुरा गर्नको लागि हामीले चाहिँ के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। आउनुहोस् त फिलिपी 4:6 पढ्नुहोस् त, हामी अलिक छिटो छिटो जान्छौँ। फिलिपी 4:6 पढ्नुहोस् त, कुनै कुराको निम्ति फिक्री नगर हजुर, तर हरेक कुरामा प्रार्थना र विन्तीद्वारा हजुर तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन्। हजुर, हेर्नुहोस् त अब हाम्रो माग पुरा गर्नको लागि होइन, हाम्रो माग पुरा गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ त, प्रार्थना गर्नुपर्ने रहेछ होइन। प्रार्थना र विन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वरकोमा जाहेर गरौँ होइन। त्यही भएर हामीले फिक्री गर्ने होइन होइन, हाम्रो माध्यम के हो त, प्रार्थना हो होइन। प्रार्थनाद्वारा त्यो फिक्रीलाई परमेश्वरको चरणमा चाहिँ तपाईँ हामीले राख्नुपर्छ होइन। यो चाहिँ उद्देश्य के हो त, हाम्रो माग चाहिँ परमेश्वरमा चाहिँ जाहेर गर्ने होइन। र अर्को चाहिँ मेन उद्देश्य चाहिँ के हो त प्रार्थनाको भन्दा होइन, आत्माहरू बाँचुन् होइन, संसारको मानिसहरूले सत्यलाई चिनुन् र उनीहरू चाहिँ के त प्रभु यीशुमा आउन् भनेर चाहिँ यो हाम्रो प्रार्थनाको उद्देश्य हुनुपर्छ। आउनुहोस् त पहिलो तिमोथी 2 पहिलो तिमोथीमा आउनुहोस्, 2:1-4 हामी सर पढ्छौँ। यसकारण म यो अर्थी दिन्छु हजुर, सबैभन्दा पहिले बिन्ती प्रार्थना निवेदन र धन्यवादहरू सबै मानिसहरूका निम्ति चढाइउन्, सारा भक्ति र इमान्दारीमा शान्ति र चयनको जीवन बिताउन सकौँ भनेर राजाहरू र सबै अधिकारीहरूका निम्ति चढाइउन्। हजुर,
किनभने यो कुरा परमेश्वर हाम्रा मुक्तिदाताको दृष्टिमा असल र ग्रहण योग्य छ। हजुर, सबै मानिसले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हजुर, वचन परमेश्वरले आशिष दिएको हुन्। अब हाम्रो प्रार्थनाको उद्देश्य, मेन उद्देश्य चाहिँ के हुनु पर्ने रहेछ त भन्दा, सबै मानिसले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन्। यो चाहिँ तपाईँ हाम्रो प्रार्थनाको उद्देश्य हुनुपर्ने रहेछ, होइन? र सबै मानिसले चाहिँ के गरौँ त, मुक्ति पाउन्, जो कि बन्धनमा छन्, शैतानको बन्धनमा छन्, होइन, व्यवस्थाको बन्धनमा छन्, अथवा संसारको धर्म कर्मको बन्धनमा छन्। जुन अवस्थामा तपाईँ हामी पनि पहिला एकचोटि त्यस्तो अवस्थामा थियौँ, होइन, त्यो धर्म कर्मको, होइन, चाडतिहारहरू मान्नै पर्ने, तीर्थव्रतहरू गर्नै पर्ने, होइन, सबै चिजहरूको त्यस्तो किसिमको बन्धनमा थियौँ, होइन। तर चाहिँ त्यो बन्धनबाट छुटकारा पाएर सबै मानिसले कस मनमा आउन् त, सत्यको ज्ञानमा आउन् भनेर चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ प्रार्थना गर्नुपर्छ, होइन। यो चाहिँ के भयो, प्रार्थनाको उद्देश्य भयो, होइन। र अब चाहिँ प्रार्थना चाहिँ तपाईँ हामीले कसरी गर्ने त, समय हुन लागेछ, अब प्रार्थना कसरी गर्ने त, यो कुरा नि तपाईँ हामीले बुझ्नुपर्छ। पहिला हामीले के बुझ्यौँ त भन्दा, प्रार्थना के हो भन्ने कुरा बुझ्यौँ। त्यसपछि प्रार्थनाको उद्देश्य के हो भन्ने कुरा बुझ्यौँ। अब प्रार्थना हामीले कसरी गर्ने भन्ने कुरा तपाईँ हामीले जान्नुपर्छ, होइन। त्यही भएर प्रार्थना चाहिँ अब गर्दाखेरि केमा गर्नुपर्छ त भन्दाखेरि, आत्मा र सत्यतामा गर्नुपर्छ प्रार्थना, होइन। आउनुहोस् त, यहुन्नाको पुस्तक 4:23-24 पदलाई सर पढिदिनुहोस्। हामी अब सरस्वती हेर्छौँ, 23-24 पदलाई पढिदिनुहोस् त। सुसमाचार हुन्न अङ्कल? हजुर, सुसमाचार हुन्न। तर त्यो समय आउँछ, हजुर, अहिले नै हो, आ, जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ। अनि उहाँको उपासना गर्नेले आत्मा र सत्यतामा उपासना गर्नु पर्दछ। हजुर, हेर्नुहोस् त, उपासना भन्नु, प्रार्थना भन्नु लगभग एउटै हो। उपासना भनेको चढाउने, होइन, प्रार्थना भनेको पनि अब माग्ने, उ गर्ने हो, परमेश्वरको चरणमा आउने हो। त्यही भएर आत्मा र सत्यतामा तपाईँ हामीले के गर्नुपर्छ, उपासना गर्नुपर्छ अथवा प्रार्थना गर्नुपर्छ, होइन। र तपाईँ हामी चाहिँ आत्मा र सत्यतामा कसरी गर्ने त भन्ने कुरा नि तपाईँ हामीले बुझ्नुपर्छ, होइन। आत्मा भनेको के हो, परमेश्वरले जुन पवित्र आत्मा दिनुभएको छ, होइन, तपाईँ हामीलाई, जब तपाईँ हामीले चाहिँ पापबाट, होइन, प्रस्ताव गऱ्यौँ, प्रस्ताव गरिसकेपछि हामीले चाहिँ के त, परमेश्वरको छाप लगाइयो, परमेश्वरको पवित्र आत्मा तपाईँ हामीले पायौँ, होइन। त्यो आत्माले चाहिँ तपाईँ हामीलाई गाइड गर्छ, होइन। तपाईँ हामी पवित्र आत्माकोद्वारा नै अहिले तपाईँ हामी लिडिङ भएको हुनुपर्छ, मण्डली तपाईँ हाम्रो पवित्र आत्माद्वारा लिडिङ भएको हुनुपर्छ। परमेश्वरको उपस्थिति अहिले आत्माको रूपमा छ, के को रूपमा, पवित्र आत्माको रूपमा तपाईँ हाम्रो बिचमा छ, हुनुहुन्छ, मण्डलीमा हुनुहुन्छ, होइन। त्यो आत्मामा र सत्यतामा, सत्यता के हो, सत्यता चाहिँ परमेश्वरको वचन हो, होइन। तपाईँ हामीले मत्ती 24 हेऱ्यौँ भने, यो सारा पृथ्वी, होइन, स्वर्ग ब्रह्माण्ड बिती जानेछ, तर मेरो वचन चाहिँ बित्ने छैन भनेको मतलब के हो, परमेश्वरको वचन चाहिँ के छ त भन्दाखेरि, सत्यता छ। सत्य भन्ने कुरा के हो, कहिले पनि बितेर जाँदैन, त्यो चाहिँ सत्य हो। जुन चाहिँ तपाईँ हामी देख्छौँ त्यो सत्य होइन, किन त्यो बितेर जान्छ। स्वर्ग ब्रह्माण्ड देख्छौँ त्यो पनि सत्य होइन, त्यो पनि बितेर जान्छ, होइन। त्यही भएर सत्य भन्ने कुरा कहिले पनि बित्दैन, त्यो चाहिँ के हो त, परमेश्वरको वचन हो। त्यही अनुसार तपाईँ हामी के गर्नुपर्छ, परमेश्वरमा चाहिँ प्रार्थना प्रचार गर्नुपर्छ। अहिले तपाईँ हामीले के हेर्दैछौँ, कसरी प्रार्थना गर्ने विषयमा तपाईँ हामीले हेर्दैछौँ, आत्माद्वारा नै तपाईँ हाम्रो लिडिङ भएको हुनुपर्छ, आत्माद्वारा नै तपाईँ हामीले चाहिँ प्रार्थना गर्नुपर्छ। त्यस विषयमा आउनुहोस् त, रोमीको पुस्तक 5 रोमीको पुस्तक 5:5 होला, आउनुहोस् त, रोमीको पुस्तक 5 होइन रहेछ, 8 आउनुहोस् त, 8 तपाईँ पढिनुहोस्, 26 पदलाई पढिदिनुहोस् त। अनि यही प्रकारले आत्माले पनि हाम्रा कमजोरी सहायता गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना अनि कसरी गर्नुपर्ने हो, हजुर,
जो हामी जान्दैनौ तर आत्मा आफैले बयान गर्न नसकिने व्यातपक दे हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ गर्नुहुन्छ। यदि तपाईँ हामीले आत्मामा गर्यो भने होइन, यदि आत्मामा भएर तपाईँ हामीले चाहिँ प्रार्थना गर्यो भने अथवा आत्माको अगुवाईमा तपाईँ हामीले प्रार्थना गर्यौँ भने चाहिँ यसरी के हुन्छ त परमेश्वरको चरणमा चाहिँ अन्तर्विन्ती चाहिँ त्यही आत्माले नै के गर्छ त हाम्रो व्याथाहरूलाई पोक्दै के गर्नु के गर्छ परमेश्वरको चरणमा चाहिँ के गर्छ त्यही आत्माले नै हाम्रो चाहिँ प्रार्थना गरिदिन्छ। त्यो आत्माद्वारा गरिएको प्रार्थना नै के हुन्छ परमेश्वरको चरणमा चाहिँ के हुन्छ ग्रहण योग्यको हुन्छ। र अर्को प्रार्थना के हुनुपर्छ आत्मा पनि हुनुपर्छ र समाजमा पनि हुनुपर्छ भनेर भन्छ पहिलो कोरिन्थी 14:15 पढ्नुहोस् त 14:15 पढ्नुहोस् त तब के गर्ने त हजुर प्रार्थना गर्नेछु समाजले पनि प्रार्थना गर्नेछु अनि म आत्माले गीत गाउनेछु र समाजले पनि गाउनेछु। हजुर हेर्नुहोस् त आत्माको साथमा तपाईँ हाम्रो समाज पनि होइन अथवा समाज अथवा बुद्धिद्वारा नै तपाईँ हामीले के गर्नुपर्छ प्रार्थना गर्नुपर्छ होइन। र कसरी गर्ने त प्रार्थना भन्ने कुरा परमेश्वरले पनि तपाईँ हामीलाई बताउनु भएको छ। हेर्नुहोस् त तिमीहरू चाहिँ के गर त शास्त्रीय फारसी जस्तो होइन होइन, प्रार्थना गर्दाखेरि त्यसपछि तिमीहरूले चाहिँ ढोका ठुन भित्र पस होइन भन्ने कुराहरू चाहिँ आउनुहोस् त त्यो पनि हामी हेर्छौँ मत्ती 6 अध्यायमा आउनुहोस् त। हामी समय त धेरै भएछ, हामी अब सक्छौँ 6 अध्यायमा आउनुहोस् त मत्ती 6:5-6 पढ्नुहोस् त। जब तिमी प्रार्थना गर्दछौ हजुर तिमी कप्टीहरू जै नहौ किनकि तिनीहरू सभा घरहरूमा र सडकहरूका कुनाहरूमा मानिसहरूले देखुन् भनेर उभिएर प्रार्थना गर्न मन पराउँछन्। हजुर तिमीहरूलाई साँचो भन्दछु तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। हजुर वचन परमेश्वरले आशिष दिएको नि तपाईँले हामीले फेरि पढ्नु तपाईँ हामीले अब पढ्नु होला 5-6-7 पढ्नु होला। यसमा चाहिँ धेरै कुराहरू लेखिएको छ होइन। पहिलो कुरा चाहिँ कपटी जस्तो होइन, कपटी जस्तो भनेको मतलब के त भन्दा तिर चाहिँ भित्री पापहरू भएको होइन, तिनीहरू चाहिँ पाप भएकोलाई के भन्छ कपटी भन्छ। त्यस्तो किसिमको प्रार्थना होइन। र छेवा भन्छ तिमीहरू चाहिँ भित्र पस होइन, प्रार्थना गर्दा भित्री ढोकामा पस, ढोकाहरू बन्द गर, गुप्तमा प्रार्थना गर। यसले चाहिँ केलाई देखाउँछ त भन्दा तपाईँ हामी चाहिँ आत्मामा जाने होइन, यो स्वरबाट कानबाट कुनै चिज आउँछ त्यसलाई नसुन्ने, के आँखाले नदेख्ने होइन, मुखबाट पनि नबोल्ने। मुखबाट भन्नाले मुखबाट त प्रार्थना गर्ने तर जो संसारिक बाहिरी चिजहरू छ त्यसलाई चाहिँ हाम्रो भित्र चाहिँ आउन नदिने होइन, सबै ढोकाहरू बन्द गर्ने होइन। तपाईँ हामी चाहिँ एकदम आत्मामा भएर चाहिँ के गर्ने त प्रार्थना गर्ने होइन। र त्यस्तो किसिमको प्रार्थना त परमेश्वरको पासमा के हुन्छ ग्रहण योग्यको हुन्छ। सबभन्दा पहिले महत्त्वपूर्ण कुरा के हो, कपटी जस्तो नहुने होइन, पापी जस्तो नहुने होइन। पापीहरूको चाहिँ प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्न। आउनुहोस् त यहुन्ना सुसमाचार 9:31 पढिदिनुहोस् त छिट्टो गरेर हामी सक्छौँ अब। 9:31 पढिदिनुहोस् त हजुर। परमेश्वरले पापीहरूको सुन्नुहुन्न हजुर, तर कसैले परमेश्वरको डर मान्छ र उहाँको इच्छा पालन गर्छ भने हजुर उहाँले उसको सुन्नुहुन्छ। हजुर हेर्नुहोस् त प्रार्थना गर्दाखेरि त्यो कपटी जस्तो नहुनु भनेको मतलब पापी जस्तो नहुनु होइन। यदि तपाईँ हामीले प्रार्थना गर्दैछौँ यदि तपाईँ हामीभित्र होइन त्यो कपटी जस्तो छ अथवा त्यो पापहरू छ भने होइन तपाईँ हाम्रो प्रार्थना चाहिँ सुनाइ हुँदैन होइन। किन भन्दाखेरि त्यो पापले गर्दाखेरि परमेश्वर र तपाईँ हाम्रो बिचमा चाहिँ एउटा बार लगाइदिएको छ होइन, अथवा त्यो परमेश्वर र तपाईँ हाम्रो बिचको सम्बन्धलाई चाहिँ त्यो पापले चाहिँ के गरेको छ तोडिदिएको छ होइन भनेर भन्छ। आउनुहोस् त यसैयाको पुस्तकमा यसैया 59:2 पढ्नुहोस् त। तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूको परमेश्वरबाट अलग पारेका छन् हजुर अनि तिमीहरूका पापहरूले उहाँको मुख
तिमीहरूदेखि लुकाइएका छन् हजुर र उहाँले सुन्नुहुन्न। हजुर हेर्नुहोस् त, यदि तपाईँ हामीभित्र पाप छ भने होइन, तपाईँ हामीभित्र त्यस्तो किसिमको अधर्महरू छ भने होइन, तपाईँ हामीले चाहिँ प्रार्थना गरेको कुनै पनि प्रार्थना चाहिँ परमेश्वरको पासमा होइन सुनवाई हुँदैन होइन। त्यही भएर हाम्रो हृदयमा चाहिँ अधर्म छ भने हाम्रो सुनवाई हुँदैन, हाम्रो प्रार्थनाको सुनवाई हुँदैन भनेर भन्छ। आउनुहोस् त भजन सङ्ग्रह 66:18 पदलाई पनि पढिदिनुहोस् त। यदि मैले आफ्नो हृदयमा अधर्म राखे भने हजुर प्रभुले मेरो बिन्ती सुन्नुहुने छैन। हजुर हेर्नुहोस् त, यदि अधर्म राख्यो भने तपाईँ हाम्रो प्रार्थना चाहिँ के त भन्दाखेरि परमेश्वरको पासमा सुनाइ हुँदैन। अर्को चाहिँ तपाईँहरूले यदि बेठिक प्रकारले मागेको छौँ अथवा आफ्नो स्वार्थको लागि मागेको छौँ भने पनि परमेश्वरले चाहिँ त्यो प्रार्थनालाई सुन्नुहुन्न। आउनुहोस् त याकुबको पुस्तक, याकुबको पुस्तकमा आउनुहोस् त 4 अध्यायको तपाईँ पढ्नुहोस् 3 पदलाई पढ्नुहोस् त। हामी अब सक्छौँ, आउनुहोस् त याकुब। हजुर तर पाउँदैनौ हाँ किनभने आफ्ना सुख विलासहरूमा उडाउनको निम्ति बेठिक विचारले माग्दछौ। माग्दछौ हेर्नुहोस् त, बेठिक विचारले तपाईँ हामीले मागेको छौँ भने पनि परमेश्वरले चाहिँ सुन्नुहुन्न होइन। त्यही भएर परमेश्वरको चरणमा तपाईँ हाम्रो मागलाई के त सुनाउनको लागि अथवा उहाँले चाहिँ उत्तर दिनको लागि तपाईँ हामी चाहिँ सबभन्दा पहिला तयारी हुनुपर्नेछ होइन। सबभन्दा पहिला तपाईँ हामीले चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुपर्ने रहेछ। आउनुहोस् त मत्ती 6:33 पढिदिनुहोस् त। पढिदिनुहोस् त, तर पहिले परमेश्वरको राज्य अँ उहाँको धार्मिकताको खोजी गर हजुर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। हजुर वचन प्रेम परमेश्वरले आशिष दिएको हुन्। सबभन्दा पहिला हामीले के गर्नुपर्ने रहेछ त, परमेश्वरको राज्यलाई खोज्नु पर्ने रहेछ र उहाँको धार्मिकतालाई खोजी गर्नु पर्ने रहेछ होइन। त्यही भएर यो परमेश्वरको राज्य के हो, परमेश्वरको धार्मिकता के हो भन्ने विषयमा तपाईँ हामीले बुझ्नुपर्छ होइन। समय छैन होइन, परमेश्वरको राज्य के हो त, आउनुहोस् त रोमी 14:17 पढ्नुहोस् त। रोमी 14:17 पढ्नुहोस् त, परमेश्वरको राज्य के रहेछ त। समय छैन अब, किनकि परमेश्वरको राज्य खानु पिउनु होइन तर पवित्र आत्मामा धार्मिकतामा मेलमिलाप र आनन्द हो। हजुर हेर्नुहोस् त, परमेश्वरको राज्य खोज भनेको मतलब के रहेछ त, खानु र पिउनु होइन। खानु र पिउनुले केलाई देखाउँछ, संसारको थोकहरूलाई देखाउँछ होइन, आँखाको अभिलाषा, शरीरको अभिलाषा होइन, जीवनको सेकी, यी चिजहरूलाई देखाउँछ, त्यो होइन। तर पवित्र आत्मामा धार्मिकता, मेलमिलाप, आनन्द, जो कि तपाईँ हामीले गलाती 5 अध्यायमा हेर्छौँ, जो कि आत्माको फलहरू छ, त्यो चाहिँ के हो, परमेश्वरको राज्य हो। त्यो राज्य कहाँ छ, तपाईँ हामी भित्रै छ, त्यो राज्यलाई तपाईँ हामी भित्रै ल्याउनु पर्छ होइन। त्यही भएर परमेश्वरले के भन्नुभयो त, तिमीहरूले परमेश्वर राज्य त्यहाँ छ, यहाँ छ, वहाँ छ भन्लान्, त्यो तिमीहरू भरमा नपर, परमेश्वर राज्य कहाँ छ अरे, तपाईँ हामी भित्रै छ। आउनुहोस् त लुका 17:21 पढ्नुहोस् त। किनकि हेर परमेश्वरको राज्य तिमीहरू भित्रै छ। हजुर परमेश्वरको राज्य तपाईँ हामी भित्रै छ, परमेश्वरको राज्यलाई लिने तपाईँ हाम्रोकै कर्तव्य हो। यदि तपाईँ हामीले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ ग्रहण गर्न सकेनौँ होइन, त्यो पवित्र आत्मालाई तपाईँ हामीले ग्रहण गर्न सकेनौँ, या परमेश्वरको पवित्र आत्मा लिएर त्यो आत्माको फलहरू फलाउन सकेनौँ भने चाहिँ परमेश्वरको राज्य चाहिँ तपाईँभित्र आउँदैन। तपाईँभित्र परमेश्वरको राज्य नआइसकेपछि तपाईँ हामी आत्मिक रूपमा कमजोर हुन्छौँ, तपाईँ हाम्रो प्रार्थनालाई चाहिँ परमेश्वरको पासमा सुनवाई हुँदैन होइन। समय धेरै भएछ होइन, मलाई माफ गर्नुहोला। आउनुहोस् त हाम्रो आधार वचनै हेरेर चाहिँ हामी छोड्नु गर्छौँ। आउनुहोस् कलसी 4 अध्यायको हामी पढ्छौँ 2 पदलाई चाहिँ पढेर चाहिँ हामी यो वचनलाई हिराख्छौँ। कलसी 4:2
म पढिन्छु। यातना सित लागिरहो, हजुर धन्यवाद साथ यस कुरामा जाग रहो। हुन्छ, छोटो वचनमा परमेश्वरले आशिष दिएको हुन्। आज हामीले पाठको विषयमा हेऱ्यौँ, होइन कति मैले सम्झाउन सकेन, पहिला चाहिँ प्रार्थना के हो भन्ने विषयमा हेऱ्यौँ, त्यसपछि प्रार्थनाको उद्देश्य के हो भन्ने विषय पनि हेऱ्यौँ, प्रार्थना कसरी गर्नुपर्छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। हुन्छ, अब जति भुल गल्तीहरू भए, जति बोल्नुमा मैले भुल गरेँ त्यसमा क्षमा गरिदिनु होला। हुन्छ सबैजनालाई, हाम्रो युट्युब च्यानल कपन होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।